छिमेकीले मूल बाटोमा बनाएको हाम्रो छातीको पाटोको माटो फिर्ता गर्ने अठोट व्यक्त गरेको छ। म यिनी बलात्कारीहरूमाथि सरकारले नियम एउटा कानुन बनाएर ल्याओस् र यिनीहरूलाई लिङ्गविहीन हुने गरिकन सजायको माग गर्न चाहन्छु। यसले आचार र सदाचार र संस्कारको हिमाल निर्माण गर्दै भ्रष्टाचारलाई भस्म गर्ने भीष्म प्रतिज्ञा पनि गरेको छ। लिम्पिया धुरा काला पानी र लिपुलेक नेपाली भूमि हो, यो भूमि फिर्ता ल्याउन ठोस कूटनीतिक पहल गरिनेछ। लिम्पिया धुरा काला पानी र लिपुलेक समेटेर नयाँ नक्सा जारी गरिनेछ। स्याबास सरकार स्याबास। त्यति मात्र होइन, हाम्रो इतिहासमै पहिलो पटक प्रत्येक वडा स्तरसम्म स्वास्थ्य सेवा 3 कुरा। एउटा दलित परिवारले क्रिया घर माग्दा नदिएको दुःखद समाचार। सरकारले स्रोत र साधनले भ्याएसम्म आफ्ना गतिविधिबाट सन्तोषजनक भूमिका निभाएको मान्नै पर्छ। म दुःख व्यक्त गर्न चाहन्छु र यो नीति तथा कार्यक्रममा त्यो कुरा समेटिन सकिएको छैन। के यी युवा लक्षित रोजगारीका कार्यक्रम हैनन्? सम्मान्य अध्यक्ष महोदय, प्रतिलिपि अधिकार सुनिश्चित गर्ने भएको छ। यो पनि इतिहासमा पहिलो पटक हो। सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रमले मुख्य रूपमा 3 वटा कुरालाई जोड दिएको छ। पहिलो, यो नीति तथा कार्यक्रम वर्तमान समस्यामा केन्द्रित छ, अर्थात् यसले समस्या पहिचान गरेको छ। दोस्रो, यसले चुनौतीलाई आकलन गरेको छ र तेस्रो, यसले सबै पक्षलाई सम्बोधन गर्न कोसिस गरेको छ। हुन त सदनभित्रैबाट र बाहिरबाट पनि नीति तथा कार्यक्रम लामो भयो, खण्डकाव्य भयो, भद्दा भयो भन्ने सुनियो। लामो भन्नासाथ हामीले के बुझ्नु पर्दछ भने यो विस्तृत छ भन्ने पक्का हो र यसले सबै क्षेत्रलाई समेटेको छ भन्ने प्रमाणित भयो। सम्मान्य अध्यक्ष महोदय, नीति तथा कार्यक्रमले कोरोनाको कहर मुक्तिका लागि मानवको हृदयमा आशाको दियो जलाएको छ। छिमेकीले मूल बाटोमा बनाएको हाम्रो छातीको पाटोको माटो फिर्ता गर्ने अठोट व्यक्त गरेको छ। यसले आचार र सदाचार र संस्कारको हिमाल निर्माण गर्दै भ्रष्टाचारलाई भस्म गर्ने भीष्म प्रतिज्ञा पनि गरेको छ। यसले आफ्नो उत्पादनमा डोजर लगाउन बाध्य किसानहरूको, सडकमा दूध फाल्न विवश कृषकहरूको पीडालाई सम्बोधन गरेको छ। रोजगार गुमाएर परिवारको बिचल्ली भोगेका, हातमुख जोड्न कठिन श्रमिक मजदुरको दुःख बुझेको छ। आर्थिक मारमा परेका उद्योगी व्यवसायीको मर्म बोलेको छ। निर्माण क्षेत्रको सुस्ताएको गति बुझेको छ। स्वास्थ्य क्षेत्रमा परेको समस्या र महामारीको आम जनमानसमा परेको प्रभाव नियालेको छ। आगामी आर्थिक वर्षमा साक्षर घोषणा गर्ने गरी शिक्षा क्षेत्रको आत्मा बोलेको छ। सडक, सिँचाइ, खानेपानी लगायतका भौतिक पूर्वाधारलाई प्राथमिकता दिएको छ। यो नीति तथा कार्यक्रम समग्र जनताको भावना समेट्ने गरी आएको छ। सम्मान्य अध्यक्ष महोदय, हो केही महत्वाकांक्षी छ, उद्देश्य लिनुपर्छ, लक्ष्य उच्च र महत्वाकांक्षा राख्नुपर्छ, तर कार्यान्वयनमा प्रतिबद्धताका साथ अग्रसर हुनै पर्छ। सम्मान्य अध्यक्ष महोदय, सरकारको नीति तथा कार्यक्रममा भनिएको छ लिम्पिया धुरा काला पानी र लिपुलेक नेपाली भूमि हो, यो भूमि फिर्ता ल्याउन ठोस कूटनीतिक पहल गरिनेछ। लिम्पिया धुरा काला पानी र लिपुलेक समेटेर नयाँ नक्सा जारी गरिनेछ। स्याबास सरकार स्याबास। यो देशमा राष्ट्रिय सुरक्षाका विषयमा विगतमा धेरै नै कमजोरी भएका रहेछन्। सत्ताका निम्ति कुरा गर्ने तर राष्ट्रिय सुरक्षालाई गौण राख्ने काम भएको रहेछ। केवल व्यक्ति मात्र बन्ने प्रवृत्ति रहेछ। तर अहिले सरकारले राष्ट्रको नक्सा बनाउने, लिपुले काला पानी ल्याइ छोड्ने जुन प्रतिबद्धता व्यक्त गर्यो, यो नेपालको इतिहासमा पहिलो पटक हो। यसको लागि नेपाल सरकारलाई आभार व्यक्त गर्न चाहन्छु। सम्मान्य अध्यक्ष महोदय, कोरोनाको बारेमा पर्याप्त भएन, उल्लेख भएन, नीति तथा कार्यक्रममा केही लेखिएन, बडो सामान्य जस्तो भयो भन्ने सदनभित्र पनि सुनियो र बाहिर पनि सुनियो। सरकारले आर्थिक क्षेत्रको पूर्ति कति हुन्छ, क्षतिपूर्ति कति हुन्छ हिसाब गरेको छैन। समाज समृद्धि फेरि हुन सक्छ भनेको छ, तर यतिखेर मानिसको जीवन रक्षा र मानव जातिको संरक्षणलाई सरकारले आफ्नो सर्वोच्च कर्तव्य ठानेको छ। सम्मान्य अध्यक्ष महोदय, सरकारले स्रोत र साधनले भ्याएसम्म आफ्ना गतिविधिबाट सन्तोषजनक भूमिका निभाएको मान्नै पर्छ। कैयौं वर्षदेखि मिलिजुली बस्दै आएका सम्पन्न राष्ट्रहरू बीच त स्वास्थ्य सामग्रीका लागि हारालुछ भयो। एक ठाउँमा जान लागेको स्वास्थ्य सामग्री अर्काले बीचैमा हारालुछ गरे भने अभावको अवस्थामा पनि
नेपालले यति गर्न सक्नु ठूलो कुरा हो। साथै सरकारले यस वर्षको नीति तथा कार्यक्रममा नेपाललाई कोरोना मुक्त बनाउने विषयलाई प्राथमिकतामा राखेको छ। विपद र महामारीको समयमा सम्भव भए सबै अस्पतालमा महामारीको उपचारको व्यवस्था मिलाउने भनेको छ। प्रयोगशाला सहितको केन्द्रमा 300 शैय्या र प्रत्येक प्रदेशमा 50 शैय्याको सरुवा रोग अस्पताल बनाइने घोषणा गरेको छ। अञ्चल अस्पताललाई 200 शैय्याको जनरल अस्पतालमा स्तर उन्नति गर्ने नीति अघि सारिएको छ। सरकारले आगामी वर्षका लागि निरोगी नेपाल निर्माण गर्ने मूल नारा सहितको स्वास्थ्य नीति सार्वजनिक गरेको छ। त्यति मात्र होइन, हाम्रो इतिहासमै पहिलो पटक प्रत्येक वडा स्तरसम्म स्वास्थ्य सेवा 3 कुरा, एउटा योगा, अर्को मेडिकल र आयुर्वेदिक रहने गरी निरोगी जीवन बनाउने कार्यक्रम ल्याएको छ। आम जनताले अब वडामै मधुमेह र रक्तचापको परीक्षण गर्न पाउने भएका छन्। के यस्तै कार्यक्रम ल्याए बापत नीति तथा कार्यक्रम पुनर्लेखन गरिनुपर्ने हो? सम्माननीय अध्यक्ष महोदय, सेन्टर फर डिजिटल कन्ट्रोल स्थापना गरिने भएको छ। स्याटेलाइट क्लिनिक सञ्चालन हुने भएको छ। आगामी वर्षभित्र सबैले स्वास्थ्य बिमा गरिसक्ने नीति लिएको छ। 40 वर्ष माथिका नागरिकको 6 महिनाको एक पटक अल्बुमिन तथा ग्लुकोज निशुल्क निरीक्षण गर्ने भएको छ, जसले गर्दा हाम्रा गाउँघरको निम्न स्तरका वर्गसम्म सरकार पुग्नेछ। स्वास्थ्यको क्षेत्रमा देशभरबाट 3 अङ्कमा, सिर्फ 3 अङ्कमा फोन गरेर एकीकृत एम्बुलेन्स सेवा सञ्चालन गरिने भएको छ। मनमोहन र गङ्गालाल अस्पताललाई बालमुटु रोगको पहिचानको लागि व्यवस्थापन गरिने भएको छ र उपचार गरिने भएको छ। स्वास्थ्य सेवा विभाग अब खारेज हुने भएको छ। त्यसको सट्टामा महामारी नियन्त्रणका लागि खाद्य तथा औषधि प्राधिकरण FDA स्थापना गरिने भएको छ र गरिब तथा विपन्नहरूलाई निशुल्क स्वास्थ्य उपचार दिइने भएको छ। सम्माननीय अध्यक्ष महोदय, एक चिकित्सक एक स्वास्थ्य संस्थाका लागि 9 अरब विनियोजन गरिने भएको छ। राजमार्गमा 1 घण्टामा को दूरीमा ट्रमा सेन्टर स्थापना गरिने भएको छ। के यी कार्यक्रमहरू होइनन्, खोक्रा नारा मात्र हुन्? सम्माननीय अध्यक्ष महोदय, सरकारले कोभिड-19 को महामारीले आन्तरिक र अन्तर्राष्ट्रिय श्रम बजारमा रोजगारी गुमाएका युवालाई स्थानीय तहमै रोजगारी उपलब्ध गराउने नीति ल्याएको छ। बेरोजगारीको संख्या बढ्ने जोखिम दृष्टिगत गरेर ती युवाहरूलाई कृषि, बृहत भौतिक पूर्वाधार, साना तथा मझौला उद्योग, उत्पादनमूलक उद्योग र स्थानीय निर्माण र सेवामा परिचालन गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। वैदेशिक रोजगारीबाट फर्केका युवालाई सुरुवाती पुँजी उपलब्ध गराउने भनेको छ। स्नातकोत्तर पढेका युवालाई शैक्षिक विकासमा परिचालन गरिने भएको छ। सबै स्थानीय तह मार्फत युवाहरूलाई घुम्ती तालिम दिने भएको छ। के यी युवा लक्षित रोजगारीका कार्यक्रम हैनन्? सम्माननीय अध्यक्ष महोदय, म अन्तिममा आइसकेकी छु। 1 मिनट समय चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, सरकारको अर्को महत्त्वपूर्ण प्राथमिकता क्षेत्र भनेको कृषि हो। कोही भोकै पर्दैन, भोकले कोही मर्दैन नाराका साथ भूमि बैंक स्थापना गरेर बाँझो जमिन राख्न नपाइने र बाँझो जमिन खेर जान नदिने रणनीति सरकारले लिएको छ। 10 वर्षमा कृषि उत्पादन दोब्बर पार्ने र कृषिमा अनुदान रकममा नभएर अब उत्पादन सामग्रीमा दिइने भएको छ। यो निकै कृषकहरूका लागि उपलब्धिमूलक कार्यक्रम हो। प्रमुख कृषि बालीको न्यूनतम समर्थन मूल्य तोकिने भएको छ र अर्ध बेरोजगारीलाई कृषिमा जोडिने भएको छ। अन्तमा सम्माननीय अध्यक्ष महोदय, सरकारले स्रष्टाहरूको प्रतिलिपि अधिकार सुनिश्चित गर्ने भएको छ। यो पनि इतिहासमा पहिलो पटक हो र बौद्धिक सम्पत्तिको सुनिश्चित गर्ने उल्लेख छ। त्यस्तै भाषा, साहित्य, कला र संस्कृति र सम्पदाको संरक्षण र सम्वर्धनको प्रतिबद्धता व्यक्त गरेको छ। र अन्त्यमा सरकारले पनि सदनभित्रको जुनसुकै बेन्चबाट आएको भए पनि उचित सुझाव र आलोचनालाई सकारात्मक किसिमले लिनेछ भन्ने आशा गर्दछु। यो नीति तथा कार्यक्रम कार्यान्वयनमा सबैले प्रश्न उठाएका छन्, यसमा सरकारको ध्यान जाओस्, साथै कार्यान्वयन गर्न बजेट पर्याप्त विनियोजन होस् भन्दै बिदा चाहन्छु। धन्यवाद। नेपालमा एकजना औपचारिक रूपमा एकजनाले कोरोनाबाट मृत्युवरण गरिसक्नु भएको छ। सावित्रा चालिसेलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारमा संवेदना प्रकट गर्न चाहन्छु। यति बेला हामी 21औं शताब्दीमा हिँडिरहेको बेला यो देशमा, यो कम्प्युटर युगको देशमा, समयमा कास्की जिल्लामा एउटा दलित परिवारले क्रिया घर माग्दा नदिएको दुःखद समाचार हामीले सुन्न पाएका छौँ र त्यो दलित भएका कारण नदिएको
र गाली बेइज्जत गरेर जब मोहन सुनारले उजुरी गरे, त्यसपछि तीनैजना देव थापा र राम थापा र राम केसीलाई पक्राउ गरिसकेपछि प्रदेशका प्रदेश सदस्य कृष्ण थापाले जो विज्ञप्ति जारी गरे, म त्यो विज्ञप्तिप्रति खेद प्रकट गर्न चाहन्छु र तीनै जनालाई कानुनी कठघेरामा ल्याएर कानुनी उपचार गरोस् भन्न चाहन्छु। त्यस्तै अहिले धनकुटा जिल्लामा 11 वर्षकी नाबालिकामाथि 50 वर्ष नागिसकेका ती शिक्षक र गाउँका नवसामन्त 3 जनाले बलात्कार गरिकन उनी गुरबिणी छन्। यो देशमा दलितमाथि यस्ता कुख्यात घटनाहरू हुँदै गइरहेका छन्। त्यसो भएको हुनाले म यिनी बलात्कारीहरूमाथि सरकारले नियम एउटा कानुन बनाएर ल्याओस् र यिनीहरूलाई लिङ्गविहीन हुने गरिकन सजायको माग गर्न चाहन्छु र म अब नीति तथा कार्यक्रमप्रति आफ्नो ध्यान केन्द्रित गर्न चाहन्छु। देशका विदेशका विभिन्न शहर र नाकामा आएर बसेका जो नेपालीहरू छन्, यी नेपालीहरूलाई कसरी सुरक्षित ढङ्गबाट नेपालको क्वारेन्टाइनमा ल्याएर उहाँहरूलाई उपचार गरेर घर फर्काउन सकिन्छ, यो नीति तथा कार्यक्रममा प्रष्ट रूपमा यो कुरा नआएको यो कुरा आओस् भन्न चाहन्छु। त्यस्तै यो महाकाली करिडोर योभन्दा पहिलो बजेटमा थिएन र अहिलेको बजेटमा यो नीति तथा कार्यक्रममा पनि महाकाली करिडोरको बारेमा छुटेको छ। म महाकाली भनेको सीमावर्ती नदी पनि हो, त्यसो भएको हुनाले महाकाली करिडोरका निमित्त सरकारले आफ्नो बजेट मार्फत सम्बोधन गरोस् भन्न चाहन्छु। त्यस्तै अहिले नेपाल सरकारलाई म धन्यवाद दिन चाहन्छु कि नेपालका छुटेका भूमिहरू लिम्पियादुरा, कालापानी र लिपुलेक सहितका छुटेका भूमिहरूलाई समेटिकन नक्सा प्रकाशित गर्ने भनेको छ। म उच्च सम्मान गर्दै सरकारलाई धन्यवाद दिन चाहन्छु। 76-77 को नीति तथा कार्यक्रममा पूर्वको ताप्लेजुङदेखि पश्चिमको दार्चुल्लासम्म हामीले हिमाली पथमार्ग भनेर नीति तथा कार्यक्रममा थियो, अहिले छुट्न गएको छ, यो समेटेस् भन्न चाहन्छु। नीति तथा कार्यक्रम 76-77 को नीति तथा कार्यक्रममा पश्चिम सेती परियोजना राखिएको थियो, तर बजेट शून्य थियो। अहिले बजेटमा शून्यता नआओस् र पश्चिम सेती परियोजनाका निमित्त सरकारले यथेष्ट बजेट विनियोजन गरोस् भन्न चाहन्छु। बजाङ र दार्चुल्ला, बजाङ र बैतोडीमा रहेका खानी जो फलाम खानी छन्, यी फलाम खानीहरू उत्खननका निमित्त सरकारले बजेट विनियोजन गरोस् भन्न चाहन्छु। तमाम कुराहरू राष्ट्रिय शिक्षा नीतिमा हुँदाहुँदै पनि म दुःख व्यक्त गर्न चाहन्छु र यो नीति तथा कार्यक्रममा त्यो कुरा समेटिन सकिएको छैन। सामुदायिक विद्यालयहरूमा रहेका कर्मचारीहरू अहिलेसम्म उहाँहरूले उचित ज्यालादारी पाइरहेका छैनन्। जो यस प्रकार छन्, लेखापाल जो कर्मचारी 6272 छन्, जसको तलब 11,500 मात्र छ। कर्मचारी सहयोगी जो 29,446 छन्, जसको तलब 2,000 देखि 7,500 सम्म मात्र छ। बाल विकास सहयोगी जो 30,448 छन्, जसको तब 6,000 मात्र छ। त्यस्तै राहततिरका शिक्षकहरूका निमित्त पनि नीति तथा कार्यक्रममा त्यस्तो मूर्त रूपमा आएको मैले देखिन। अहिले त्यसलाई पनि माध्यमिक भनेका छौँ हामीले, 12लाई पनि गाबेर हिजो त तथ्याङ्क अनुसार उच्च माविमा 4,000 राहत शिक्षकहरू छन्, माविमा 6,848 शिक्षकहरू छन्, निवामीमा 9,609 जना शिक्षकहरू छन्, पराबीमा 21,871 टिचरहरू छन्। यसरी यिनी टिचरहरूका निमित्त यो समग्र रूपमा सबै कर्मचारी र शिक्षकहरू जोड्दा 1,08,444 जना हुन्छन्। यति ठुलो बौद्धिक जगत, बौद्धिक सर्कललाई सरकारको नीति तथा कार्यक्रममा समेटिन सकेको छैन।
त्यसो भएको हुनाले यो नीति तथा कार्यक्रममा यिनी कुराहरू समेटुन् र यिनी न्यून तलब पाएकाले उचित पारिश्रमिक पाओस् र श्रम ऐनको पनि उचित सम्मान होस् भन्न चाहन्छु। र सर्वोच्चले आदेश जारी गरिसकेको, फैसला गरिसकेको ल सर्भिस लागू गरिकन कर्मचारीहरूलाई उचित तब दिने भन्ने व्यवस्था गरिएको थियो, त्यो कुरालाई पनि सम्बोधन गर्दै यो 75मा कर्मचारी र शिक्षा मन्त्रालय बीचमा भएको कोर्डिनेसनका आधारमा अगाडि बढ्दै यी पीडितहरूले राहत उपलब्ध गर्नका निमित्त नीति तथा कार्यक्रममा आओस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्ना भनाइबाट बिदा हुन्छु। धन्यवाद।